ओम शांति। ओम शांति। ओम शांति। तो बाबाले आज भन्नुहुन्छ कि बच्चे भगवानको सेवाधारी ईश्वरको सेवाधारी बच्चाले कुनै पनि उल्टो कर्म पाप कर्म गर्नु हुँदैन र पाप कर्म गरे भने बाबाले भन्नुहुन्छ त्यसले के गर्छ भन्दा ईश्वरको कार्यमा विघ्न बाधा पर्दछ, डिसर्भिस हुन्छ। बाबाले भन्नुहुन्छ कि भगवानले आएर किन भन्दा यो सृष्टि यो संसार पुरा संसार कर्मको विधि विधान अनुसार यो सृष्टि चल्दछ। हाम्रो कर्म कस्तो छ त्यस अनुसार यो सृष्टि हुन्छ। जब सत्कर्म हुन्छ, सतोगुणको आधारमा कर्म हुन्छ, तब यो संसार स्वर्ग बन्दछ भने जब तमोगुणी भएर कर्म गरिन्छ तब यो सृष्टि नर्क बन्दछ। नर्क र स्वर्ग बन्नुमा पनि जीवात्माको मनुष्य आत्माको कर्मको आधारले नै हुने गर्दछ। त्यसैले बाबाले सत्कर्म गर्ने विधि, सत्कर्म गर्ने ज्ञान दिनुहुन्छ। तिमीले सुकर्म सत्कर्म गर्यौ भने यो जन्ममा पनि तिमीलाई अतीन्द्रिय सुख र परलोकमा अर्को जन्ममा पनि जन्म जन्म तिमीलाई त्यसको प्रारब्ध सुख शान्ति मिल्दछ। बाबाले भन्नुहुन्छ बच्चे तिमीले हरेक कर्महरू अलौकिक कर्म गर्नुपर्छ यस संसारमा। तर त्यो अलौकिक कर्म गर्ने आधार भनेको के त भन्दा अलौकिक स्मृति। अलौकिक स्मृति पहिला हामीले कर्म गर्दा आफूलाई शरीर सम्झेर कर्म गर्थ्यौं भने अब कर्म गर्दा हामीले आफूलाई आत्मा सम्झेर शिव बाबाको स्मृतिमा करण करावनहार परमात्माको स्मृतिमा जब हामीले त्यो कर्म गर्दछौं त्यो कर्म सुकर्म बन्दछ। सुकर्म बन्दछ र सुकर्म सत्कर्मको खाता हैन फेरि हामीलाई प्रारब्धको रूपमा 21 जन्मसम्म त्यसको प्रारब्ध मिल्दछ। किनकि साथमा जाने भनेको मानिसको कर्म हो, अरु भौतिक चीज वस्तु केही पनि जाँदैन। यो कर्मलाई शुद्ध श्रेष्ठ बनाउन पनि बाबाले विधि विधान बताउनु भएको छ। कर्म गर्न कर्मको स्वरूप भन्दा पनि भगवानले कर्म गर्दा उसको भित्र भाव कस्तो छ, कुन भावले उसले कर्म गर्दछ हैन। बाबाकै घर सेवा गरे तापनि भित्र मनमा उसको भाव कस्तो छ, कुन भावले उसले सेवा गरिरहेको छ, त्यो कर्मको स्वरूप भन्दा पनि भावलाई भगवानले हेर्नुहुन्छ। त्यसै भएर गीतामा पनि हे अर्जुन भावलाई विकसित गर हैन। श्रेष्ठ भाव, प्रेमको भाव, सम्मानको भाव हैन। भित्र त गर्न त गरेछ, यिनलाई मैले पकाएर खान दिन पर्ने, आफै पकाएर खाए नि हुन्थ्यो भन्ने भित्र त्यस्तो भाव छ, नेगेटिभ भाव छ, नकारात्मक भाव छ, निष्कृष्ट भाव छ, स्वार्थ भाव छ। बाहिरको त्यो कर्मको स्वरूप त राम्रै छ तर भित्र उसको भाव स्वरूप राम्रो छैन भने उसको सत्कर्मको खातामा जति गरे पनि के हुन्छ, जिरो, शून्य, केही पनि हुँदैन। त्यसको बदलामा उसलाई जीवनमा अतीन्द्रिय सुख र खुशी प्राप्त हुँदैन त्यो भाव अनुसार नगरेको कर्म। जब सद्भावले गरिन्छ, सम्मान भाव, श्रेष्ठ भाव, प्रेम भाव, सहयोग भाव, यी सबै दैवी भावले युक्त भएर कर्म गरिन्छ भने त्यो कर्मले अतीन्द्रिय सुख आनन्द पनि दिन्छ र उसको प्रारब्धमा कर्मको खातामा पनि उसको जम्मा हुन्छ। भविष्यमा वर्तमानमा अतीन्द्रिय सुख खुशी, भविष्यमा उसको प्रारब्ध जम्मा हुन्छ 21 जन्मको लागि। त्यसै कारणले कर्ताको भाव सबैभन्दा ठुलो कुरा हो। यसै त यो संसार यो कर्म क्षेत्र भनिन्छ। कर्म नगरिकन एक क्षण पनि मान्छेलाई रहन सकिँदैन। त्यसै कारणले हरेक कुरा कर्मसँग, कर्म सम्बन्ध पनि केले बनेको रहेछ, कर्म सम्बन्ध पनि कर्मैले बनेको रहेछ। हिजो अघिल्लो जन्ममा हामीले कस्तो कर्म गरिएको छ त्यो कर्म अनुसार हामीलाई सम्बन्धीहरू मिलेका छन्, इष्टमित्रहरू, भाइ भारदारहरू मिलेका छन्। यसलाई भनिन्छ कर्म सम्बन्ध, कर्म क्षेत्र, कर्म सम्बन्ध र कर्मयोग र कर्म भोग
शरीरको माध्यमबाट जो हामीले भोगेका छौँ, मनको माध्यमबाट भोगेका छौँ, मन पनि दुखी छ भने, त्यो पनि मनमा टेन्सन तनाव हुन्छ भने त्यो पनि कर्मको के हो? त्यो भोग हो, त्यो भोगाइ भइरहेको छ, खुसी नै हुँदैन। शुद्ध पवित्र भावना विचार आउँदैनन्, अपवित्र दृष्टि जान्छ भने त्यो पनि कर्मको ठुलो दण्ड हो, हैन? योगी व्यक्तिले यो संसारलाई हेर्दछ, यो कुनै पनि मान्छेलाई हेर्दछ केवल कल्याणको भावले हेर्दछ। अन्य कुनै भावले हेर्यो भने सूक्ष्म कर्मको हिसाब किताब उसको सञ्चित खातामा जम्मा हुन्छ। जसले देहको दृष्टिले हेर्दछ, कोही मान्छेको गुणमा प्रभावित भएर हेर्दछ भने बाबाले भन्नुहुन्छ उसलाई सतप्रधान सृष्टिमा सतप्रधान प्रकृतिको सुख उसलाई प्राप्त हुँदैन। त्यसैले कसैलाई पनि हेर्दा केवल सेवाको भाव र कल्याणको भाव, रहमको भावले मात्र हेर्ने। अन्य दृष्टि हुने बित्तिकै के हुन्छ भन्दा सूक्ष्म कर्मको हिसाब किताब उसको सञ्चित खातामा जम्मा हुन्छ। बाबाले भन्नुहुन्छ यो संसारमा यदि तिमीले कुनै पनि पापको दृश्यलाई हेर्दछौ, हैन, मोबाइल, इन्टरनेटको फिल्म, कहीँ पनि पापका कुराहरू, अशुद्ध कुराहरू हेर्दछौ भने पनि त्यसको पनि तिम्रो सञ्चित खातामा असर पर्दछ र पापलाई हेरेपछि पापको सञ्चित हुन्छ। त्यसको पनि धर्मराजपुरीमा र यस जीवनमा पनि भोगाइको कडा दण्ड, मानसिक दण्ड, मनोदण्डको रूपमा जीवात्मालाई भोग्नु पर्दछ, हेर्ने। त्यसकारणले हामीले पापका कुराहरू हेर्दछौँ, तिनी कुराहरू मनमा, चित्तमा त्यसलाई सञ्चित गर्दछौँ भने के हुन्छ? चित्त फोहोर हुन्छ, मैला हुन्छ र सङ्कल्प दृष्टि अपवित्र हुँदा पापी आत्मा बनिन्छ। त्यसकारणले बाबाले कर्म गर्ने अत्यन्त सूक्ष्म सूक्ष्म विधान, यदि तिमीले कसैलाई मन वचन कर्मले दुःख दिन्छौ भने दुखी भएर मर्नेछौ, यो पनि कर्म सिद्धान्त हो। साथसाथै तिमीले केही कुरा पनि दिन्छौ, त्यसलाई पात्र पनि हेर्नु पर्दछ। कुपात्रलाई दियौ भने त्यसको फल पनि तिमीले भोग्नु पर्छ। त्यो इन्डाइरेक्ट दण्ड, उसले गरेका पापहरू सारा तिम्रा खातामा जम्मा हुन्छन्। मानिलिनुहोस् हजुरले कसैलाई 100 रुपियाँ दिनुभयो, उसले गएर नराम्रो पाप कर्म गर्यो भने उसले गरेका सारा पाप कर्म कर्ताको खातामा के हुने भए? सञ्चित हुन्छन् र भोग्न पर्दछ। मैले केही त गरे थिएन, किन मलाई यस्तो पर्यो भन्छौँ नि हामी कहिलेकाहीँ। किनकि हामीले दिएको दानले उसले गएर के गर्यो? पाप कर्म गर्यो, हामीलाई थाहै छैन। त्यसकारणले गर्दा हामीले जे पनि गर्छौँ बाबाको कार्यमा एक शिव बाबालाई याद गर्यो भने ज्ञानी व्यक्तिले गरेको एउटा सानो पाप कर्मबाट धेरै मान्छेले देखेर त्यस्तै गर्यो, त्यसको पनि फेरि फल ज्ञानीको सञ्चित खातामा जम्मा हुन्छ। त्यसकारणले निमित्त, हामी सबै बच्चाहरू निमित्त हौँ, सत्कर्मको पनि र पाप कर्मको पनि। कर्मको गति बडा गहन छ। बाबाले यो गहन गतिको विषयमा बताउनुहुन्छ, तिमीले कोही पनि चिज कसैसँग नसोधिकन खायो भने पनि पाप कर्मको खातामा जम्मा हुन्छ। लुकाएर खाने बानी छ कसैको भने त्यो पनि पापी आत्मा बन्दछ, पाप कर्म बन्दछ। लोभ लालच बस खान्छ भने त्यो पनि पापको खातामा जम्मा हुन्छ। शरीर निर्वाह अर्थ खान्छ, त्यो सत्कर्मको खातामा जम्मा हुन्छ, हैन? त्यसकारणले बाबाले भन्नुहुन्छ ईश्वरीय सेवा गर्दा पनि पाप र पुण्यलाई ध्यान राखेर स्वार्थवश, देह अभिमानवश गरिदछ भने त्यो चाहिँ सत्कर्मको खातामा जम्मा हुँदैन। निस्वार्थ भाव, ईश्वरीय भावबाट सबै कर्मयोगी बनेर गरिएका समस्त कर्महरू मात्र सञ्चित खातामा जम्मा। मैले यति त गरेछु, मेरो खातामा मलाई खुसी नै हुँदैन, जीवनमा अतीन्द्रिय सुखको अनुभव नै हुँदैन भने त्यसमा पनि कहीँ के छ भन्दा पाप कर्मको हिसाब किताब बढिरहेको छ सूक्ष्म रूपमा। किनकि शिव बाबाको मेसिन एकदम तेज छ, शक्तिशाली मेसिन छ। त्यसकारणले उहाँले ती कर्महरूलाई कर्मको विधान अनुसार पाप कर्ममा, त्यसैले हेर्नु सुन्नु धेरै कुरा छ, भन्दै गरौँला बाबाका बाणीहरू। त आज बाबाले यसमा सेवाधारी भएपछि असाध्यै सत्कर्म गर्नुपर्छ। बोल्दा, सोच्दा, हेर्दा, खाँदा, पिउँदा धेरै कुरामा ध्यानस्थ भएर गर्नुपर्छ, किनकि तिमी निमित्त हो। भगवानले गीतामा पनि अर्जुनलाई यही भन्नुभयो कि हे अर्जुन, तिम्रो एक एक कर्ममाथि सारा संसारले हेरिरहेको हुन्छ। तिमी सत्कर्मको जिम्मेवार, महान जिम्मेवार आत्मा हो। तिमीले हरेक कर्म सोची सम्झी गर्नुपर्छ, किनकि तिमीलाई फलो गर्नेवाला, हेर्नेवाला हजारौं लाखौं करोडौं मनुष्य आत्मा छन्।
यदि तिम्रो कर्मलाई देखेर कोही अज्ञानी आत्मा तिमीसँग दिग्भ्रमित हुन्छ भने त्यसको पनि जिम्मेवार त्यसको कर्मको खाता पनि तिम्रै खातामा जम्मा हुन्छ। यति ठुलो कुरा छ। बाबाले यो कर्मको फिलोसफी बताउनुहुन्छ। शिव बाबा आएर नै कर्मको गहन गति बताउनुहुन्छ। तो आज मिति 2077 फागुन 20 गते बिहिबारको दिन तदनुसार 4/3/2021 को बाबाको साकार महावाक्य छ हैन। त्यही भएर हामी बाबाको मुरली सुन्न आएनौं क्लासमा भने पनि यो पनि सूक्ष्म के हुन्छ ल भन्नुस्, सूक्ष्म के हुन्छ? सूक्ष्म पाप हुन्छ कि हुँदैन? पोस्टमा किनकि हामी यति ठुलो ज्ञानी व्यक्ति भएर भगवानको क्लास मिस गर्छौं भने समाजले हामीबाट के प्रेरणा लिन्छ? के प्रेरणा लिन्छ? सारा समाजले हामीलाई हेरिरहेको हुन्छ। ओम शान्तिका हुने यिनीहरू बेच लगाइसकेका छन्। उनीहरूले अन्य कारण पनि बुझ्दैनन् त्यति, तर सारा टोल समाजले हामीलाई हेरिरहेको हुन्छ। हामी धेरै समयसम्म क्लासमा आएनौं भने यसलाई पाप बनाऊ कि व्यर्थ कर्म बनाऊ कि उच्चता प्राप्त हुन? किनकि समाजले ओहो ओम शान्तिमा लागेर बेस लगाए तापनि क्लासमा नगए पनि के हुँदो रहेछ, फरक पर्ने रहन्छ भन्ने कुराको हामीबाट के लिन्छ? सारा जगतले प्रेरणा लिन्छ फेरि। त्यस कारणले गर्दा यो सबै कुराहरूको कर्मको सूक्ष्म हिसाब किताब छ हैन। त्यस कारणले बाबा यो कुरा धेरै हामीले सोच्नुपर्छ। कर्मको सूक्ष्म विधानको बारेमा, फिलोसफी र विधि विधानको बारेमा बाबाले बताउनुहुन्छ। तो मिठी प्यारा सेवाधारी बच्चाहरू यस्तो कुनै पनि काम नगर। प्यारा सेवाधारी बच्चाहरू यस्तो कुनै पनि काम नगर जसबाट सेवामा कुनै विघ्न परोस्। यस्तो कुनै पनि काम नगर जसबाट सेवामा कुनै विघ्न परोस् हैन। हामीलाई देखेर मानिसलाई सद्गुरु बाबाको इज्जत ल्याउने काम गर्नुपर्छ। सद्गुरु बाबाको निन्दा हुने काम गर्नु हुँदैन र विघ्न पर्नु हुँदैन। प्रश्न छ, संगम युगमा तिमी बच्चाहरू बिल्कुल एकुरेट बन्नु छ। संगम युगमा तिमी बच्चाहरू बिल्कुल एकुरेट बन्नु छ। एकुरेट को बन्न सक्छ? बिल्कुल एकुरेट बन्नु छ र एकुरेट को बन्न सक्छ? उत्तर 1 नम्बरमा जो सच्चा बाबासँग सदा सच्चा रहन्छन्। बाबा एकदम सच्चा हुनुहुन्छ, सत्य हुनुहुन्छ भने हामी पनि बाबासँग के हुनु पर्यो? सच्चा र सत्य। भित्र एउटा बाहिर अर्को यस्तो नहोस्। भित्र एउटा छ, बाहिर अर्कोलाई के भनिन्छ? छदमवेशी हैन। छदमवेश भनेको कपट भाव के कपटी संस्कारलाई के भनिन्छ? भित्र एउटा बाहिर अर्को यस्तो नहोस् बच्चे। जो शिव बाबा सिवाय अरू कुरामा जाँदैनन्। दोस्रोमा शिव बाबा सिवाय एक बाबा दोस्रा न कोही। एक शिव बाबा सिवाय अरू कुरामा जाँदैनन्। 3 नम्बरमा हर कदम श्रीमतमा चल्छन्। हर कदम श्रीमतमा चल्छन्। कुनै पनि लापरवाही गर्दैनन्। कुनै पनि लापरवाही गर्दैनन्। उनै एकुरेट बन्दछन् हैन। केही कुरामा लापरवाही गर्दैनन्, एकुरेट बन्दछन्। हर कुरा श्रीमतमा चल्दछन्। एक शिव बाबा सिवाय मन बुद्धि कोही पनि देहधारीलाई याद गर्दैनन्, बाबालाई याद गर्दछन् भने यस्ता बच्चालाई बाबाले एकुरेट भनेर भन्नुहुन्छ। गीत छ, बचपन के दिन भुला न देना, आज हंसे कल रुला न देना। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले गीतका 2 अर्थ सुने, शब्द सुन्यो। यो त निश्चय गर्छौ बेहदको बाबाले अहिले बेहदको सुखको वर्षा दिइरहनु भएको छ। हामी आएर यस्ता बाबाको बच्चा बनेका छौं। त्यसैले बाबाको श्रीमतमा चल्नु पनि पर्छ। बाबाको बनियो भनेपछि उहाँका सबै आज्ञाहरू जति पनि आज्ञा गर्नुभयो
ब्रह्मा बाबाको मुखार बिन्दबाट हाम्रो लागि जति पनि आज्ञा गर्नुभयो ती सबै आज्ञालाई एकदम बुद्धिमा राख्ने बाबाका आज्ञाहरू, ती आज्ञालाई फेरि जीवनमा के गर्ने, पालना गर्नुपर्छ। पालना गरेपछि बाबा के हुनुहुन्छ, हामीलाई देखेर खुसी हुनुहुन्छ, मेरो आज्ञा पालना गरे यिनले। हामी आएर यस्ता बाबाको बच्चा बनेका छौँ, त्यसैले बाबाको श्रीमतमा चल्नु पनि पर्छ, नत्र के होला। अहिले त हाँस्छौ, भन्छौ हामी महाराजा महारानी बन्छौँ, तर यदि हातै छोडिदियौ भने फेरि गएर साधारण प्रजा बन्नेछौ, हैन। बाबाको हात छोडियो भने त केही कामै लागिएन। स्वर्गमा त अवश्य आउँछौ, यस्तो पनि होइन सबै स्वर्गमा आउँछन्। जो सत्ययुग त्रेतामा आउनेहरू हुन्छन् उनै आउँछन्। सत्ययुग र त्रेता दुवैलाई मिलाएर स्वर्ग बनिन्छ। फेरि पनि जो सबैभन्दा पहिला नयाँ दुनियाँमा आउँछन् उनीहरूले राम्रो सुख पाउँछन्, उनीहरूले राम्रो सुख पाउँदछन्। बाबाले भन्नुभयो बाँकी जो पछि आउँछन् उनीहरूले आएर कुनै ज्ञान पाउँदैनन्, ज्ञान पाउँदैनन्। ज्ञान पाउनेहरू सत्ययुग त्रेता युगमा आउँछन्। अरू आउँछन् नै रावण राज्यमा, उनीहरूले अलिकति सुख पाउन सक्छन्। सत्ययुग त्रेतामा त धेरै सुख हुन्छ नि, त्यसैले पुरुषार्थ गरेर बाबाद्वारा बेहदको सुखको वर्षा प्राप्त गर्नुपर्छ र यो महान खुसीको खबर ल्याऊ। जुन कार्ड छपाउँछौ त्यसमा पनि यो लेख्नुपर्छ, सर्वोच्च बेहदको बाबाको खुसीको खबर। प्रदर्शनीमा तिमीले देखाउँछौ नयाँ दुनियाँ कसरी स्थापना हुन्छ, यो कुरा स्पष्ट र ठूला अक्षरमा लेख्नुपर्छ, हैन। बाबाले यस्ता कुरा एक त स्पष्ट लेख्नुपर्छ र ठूला ठूला अक्षरमा लेख्नुपर्छ। बेहदको बाबाका ज्ञानको बाबा, ज्ञानको सागर, पतित पावन सद्गति दाता, गीताका भगवान शिवले कसरी ब्रह्मकुमार ब्रह्मकुमारीहरूद्वारा फेरि कलियुगी सम्पूर्ण विकारी भ्रष्टाचारी पतित दुनियाँलाई सत्ययुगी सम्पूर्ण निर्विकारी पावन श्रेष्ठचारी दुनियाँ बनाइरहनु भएको छ, हैन। बाबाले आएर सम्पूर्ण भ्रष्टाचारी पतित दुनियाँलाई, नर्कलाई के बनाउनु भएको छ, स्वर्ग बनाउनु भएको छ। सम्पूर्ण निर्विकारी पावन श्रेष्ठचारी दुनियाँ बनाइरहनु भएको छ। आएर यो खुसीको खबर सुन्नुहोस्। बाबाका खबरहरू सबै के भए भन्दा खुसीका खबरहरू भए। बुझ्नुहोस्, हैन। यस्ता कुरा आएर के गर्नुहोस्, बुझ्नुहोस्। सरकारसँग पनि तिम्रो यो प्रतिज्ञा छ, हामीले विश्वमा फेरि सत्ययुगी श्रेष्ठचारी 100% पवित्रता सुख शान्ति सम्पन्न दैवी स्वराज्य कसरी स्थापना गरिरहेका छौं र यो विकारी दुनियाँको कसरी विनाश हुन्छ। यो त विकारी दुनियाँ, पतित दुनियाँको कसरी विनाशको प्रक्रिया पनि बाबाले बताउनु भएको छ। यो कसरी चेन्ज हुन्छ, कसरी परिवर्तन हुन्छ। यति ठुलो संसार, यसमा बाबाले 3वटा प्रक्रियाहरू छन्। एउटा चाहिँ बमबाट परिवर्तन, एटम बम, हाइड्रोजन बमहरू, यस्ता बमहरू बनिसकेका छन्। अर्को चाहिँ प्राकृतिक आपद विपद, भूकम्प। बाबाले सबैभन्दा बढी केबाट हुन्छ परिवर्तन भन्नुभएको छ, भूकम्पबाट भन्नुभएको छ। त्यसबाट अर्को छ के छ भन्दा लडाईँ, के यो सिभिल वार भनेको गृहयुद्धबाट। यी 3टा प्रक्रिया छन् संसार परिवर्तनका। यी परिवर्तनका प्रक्रिया सब तयारी, किनकि मान्छेको मनै त्यस्तो उग्र भएको छ, अहिले पतित भएको छ, हैन। त्यसकारणले विनाश कसरी हुन्छ यो कुरा पनि आएर बुझ्नुहोस्। यसरी स्पष्ट रूपमा लेख्नुपर्छ। कार्डमा यसरी लेख जसलाई मनुष्यहरूले राम्ररी बुझ्न सकुन्। त्यो कार्डमा पनि, हैन, किसिम किसिम। अब शिवरात्रिमा कार्ड हुन्छन्, रक्षाबन्धनमा कार्ड बाँड्ने, हैन। ती कार्डमा राम्रोसँग लेख। यी प्रजापिता ब्रह्म कुमार कुमारीहरूले कल्प पहिला जस्तै ड्रामा योजना अनुसार परमपिता परमात्मा शिवको श्रीमत अनुसार
सहज राजयोग र पवित्रताको बलबाट आफ्नो तन मन धनद्वारा विश्वलाई यस्तो श्रेष्ठ चारी पावन कसरी बनाइरहेका छन् हैन। यो आएर बुझ्नुहोस्। बाबाले अब यो कर्म योगी बनेपछि के हुन्छ भन्दा बाबाले भन्नुहुन्छ यो कर्म योगी बन्नु नै के हो, संसारलाई सहयोग गर्नु रहेछ। यो त्यो भएर अब दिदी मुवाहरूलाई बाबाले भन्नुहुन्छ नि यो आएर बाबाको घरमा हामीले कर्म योग गर्छौं, साना साना सेवाहरू गर एकदम योगयुक्त भएर एकदम स्मृति स्वरूप भएर अलौकिक स्मृतिमा रहेर बाबाको स्मृतिमा महान स्मृतिमा रहेर हामीले साना कर्महरू गर्दा पनि वातावरण र वायुमण्डल यस्तो वातावरण बन्दछ। यस्तो योगीले गरेको कर्म गरेको वरिपरि त्यो वातावरण र वायुमण्डलबाट अन्य आत्मालाई सहयोग प्राप्त हुन्छ। अरू आत्मालाई के हुन्छ, शान्ति मिल्छ, आनन्द मिल्छ, त्यो सहयोग भयो नि त्यो। त्यही भएर अब यसरी चाहिँ हामीले सेवा गर्दाखेरि यो अरूलाई सहयोग मिलेर हाम्रो कर्मको सञ्चित खातामा त्यो चाहिँ महान कर्मको रूपमा सुकर्मको रूपमा सञ्चित हुँदो रहेछ। त्यही भएर दादी जानकीजीले पनि यो जब बाबाको घरको जो छ शिव बाबाको यो आश्रम छ, यो आश्रममा दादीले जो पनि चाडपर्व हुन्छ अनि बिहिबारको दिन आउँछ, दादीले भन्नुभएको छ बिहिबारको दिन आउँछ, चाडपर्व आउँछ, दादीले आफ्नै हातले सरसफाइ गर्नुहुन्थ्यो अरे। आफ्नो हातले सरसफाइ किन गर्नुहुन्थ्यो? सबै कुरा आफ्नो हातले गर्दाखेरि शिव बाबा शिव बाबा शिव बाबा, भोलि बाबाको बार हो, बाबाको दिन हो भन्दै भन्दै यस्तो गर्दाखेरि एक त अब कर्मयोगको आचरण भयो, दोस्रो वायुमण्डल र वातावरणबाट आउने आत्माहरूलाई सहयोग प्राप्त भयो। यसबाट डबल तिर्बल सुकर्मको खाताको वृद्धि हुन पुग्यो। त्यसै कारणले भगवत गीतामा पनि यही भनेको छ, कर्म गर्ने कर्मको स्वरूप भन्दा पनि ठुलो कर्ताको भावना कस्तो छ, कस्तो स्मृतिमा रहेर उसले त्यो कर्मलाई गरेको छ, त्यो भावना अनुसार वायुमण्डल र वातावरण निर्माण हुन्छ र अन्य जीवात्मालाई त्यसको सहयोग मिल्छ। उनलाई पनि पवित्र बन्ने विचार आउँछ, सेवा गर्ने विचार आउँछ, भगवानलाई याद गर्ने विचार आउँछ। अन्य जीवात्माको मनमा पनि शिव बाबालाई सम्झिनुपर्छ, उहाँका कुरा सुन्नुपर्छ भन्ने विचार आउँछ। यो के भयो? सबैभन्दा ठुलो सहयोग भयो हैन। त्यही भएर अब हामीले हप्तामा 1-2 दिन चाहिँ आश्रमको सेवा पनि गर्नुपर्छ। आश्रममा आएर हैन सानातिना सेवाहरू, यो के त भन्दा वातावरण र वायुमण्डल ब्राह्मणको संकल्पबाट स्मृतिबाट वायुमण्डल शक्तिशाली हुने भएको हुनाले यस्ता कुरा बुझ्नुपर्छ। छर्लङ्ग हुने गरी कार्डमा लेख्नुपर्छ, जुन कुरा जसले पनि बुझ्न सकोस्। यी ब्रह्मकुमार ब्रह्मकुमारीहरूले शिव बाबाको मतमा राम राज्य स्थापना गरिरहेका छन्। जुन कुरा गान्धीजीको पनि चाहना थियो, अखबारमा पनि यस्तो पुरा निमन्त्रणा छापियोस् हैन। पत्र पत्रिकामा पनि यस्ता प्रकारका लेखहरू निमन्त्रणाहरू हैन छापियोस्। यो अवश्य बुझाउनु पर्छ, प्रजापिता ब्रह्मा कुमार कुमारीहरूले आफ्नै तन मन धनद्वारा, आफ्नै तनबाट, आफ्नै मनबाट र आफ्नै धनबाट यो कार्य गरिरहेका छन् हैन, गरिरहेका छन्। मनुष्यले यस्तो कहिले नसम्झिन् यहाँ कसैले भिख वा डोनेसन आदि माग्छन् हैन। बाबाले भन्नुहुन्छ यस्तो नसम्झिउन्, ओम शान्तिले यसरी माग्छन् भन्ने कुरा। अनि त्यो भएर माग्नु हुँदैन, तिमी त दाताका बच्चा हो हैन। बाबाले भन्नुहुन्छ फेरि माग्नु पनि हुँदैन, मैले यति दिएँ भनेर भन्न पनि हुँदैन। हुन्छ कि हुँदैन? मैले यति दिएँ भनेर भन्न हुन्छ कि हुँदैन? हुँदैन। जति बोल्यो त्यति के हुँदै जान्छ, हाम्रो घट्दै जान्छ। किन घट्छ भन्दा यो सबै कुरा कसको हो? भगवानको। सबै हाम्रो घरको चिज पनि कसको हो? सबै बाबाको। हामीले त भक्तिमा अज्ञान कालमा पनि यो गीत गाउँथ्यौँ, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको। किनभने भन्दा शिव भगवान नै सारा संसारको रचयिता हुनुहुन्छ, रचनाकार हुनुहुन्छ
यो सबै भगवानको नासो हो। घरमा पनि जे पनि छ त्यो भगवानको नासो हामीले सम्हालेका छौँ हैन। यो सबै तपाईकै हो भनेर सम्हालेका छौँ हैन। जहाँ जहाँ हाम्रो मेरोपन हुन्छ त्यसले हामीलाई के बनाउँछ, दुखी बनाउँछ फेरि हैन। त्यसकारणले बाबाले भन्नुहुन्छ आफ्नो तन मन धनबाट हैन निमित्त भएर हामीले आफ्नो तन आफ्नो मन लागेकोमा एकदम खुसी, ओहो बाबाले मेरो यति लिइदिनु भयो, मेरो पनि यस्तो सत्कार्यमा हैन शुभ कार्यमा शिवम कार्यमा परमात्मा कार्यमा मेरो एक आना पनि एउटा रुपैयाँ पनि हैन बाबाको यज्ञमा लाग्यो हैन। त्यही भएर हामी बिहान आउँछौँ बाबाको भण्डारीमा। 1 रुपैयाँ भले हजुरसँग 1 रुपैयाँ छैन, 1 आना पनि बाबाको ब्याङ्कमा जम्मा गरेर मात्र फर्किनुपर्छ। यो संस्कार हामीले बनाउनु पर्छ हेर्नु हैन। आएर हामीले किनकि तीर्थमा गइसकेपछि 3 चिज गर्नै पर्छ। 3 चिज यो तीर्थ भयो हैन। 3 चिज भने 3 चिज नगरे भने सिद्धि मिल्दैन। एउटा त दान भयो, दान भनेको अब त्यो द्रव्य दान पनि भयो, शुभ भावनाको दान भयो, श्रम दान भयो, भूमि दान, वस्तु दान, यो सब चिज दानमा आउँछ। एउटा स्नान भयो, 1 नम्बरमा के छ दान, फेरि 3 नम्बरमा छ। 1 नम्बरमा स्नान छ। तीर्थमा गइसकेपछि के गर्नुपर्छ, स्नान गर्नुपर्छ, पञ्च स्नान भनेको छ। अब हामी बाबाको यो तीर्थमा आएपछि 1 नम्बरमा त हामीले के गर्छौँ, बाबाको ज्ञानले पुरा धुन्छौँ मनलाई, स्नान गर्छौँ। 2 नम्बरमा के गर्नुपर्छ, स्नान पछि तीर्थमा गइसकेपछि 2 नम्बरमा के गर्नुपर्छ, जप गर्नुपर्छ। जप गर्नुपर्छ भनेको तीर्थमा गएर गरेको, घरमा गरेको जप भन्दा तीर्थमा गएर गरेको जपको कहीँ पदम गुणा फल मिल्छ भनेको छ। त्यसको साइन्टिफिक कारण के होला ल भन्नुहोस्। घरमा गरेको याद भन्दा, याद त हामीले घरमा पनि गर्छौँ, तर आश्रममा आएर गरेको यादबाट पदम गुणा फल मिल्छ, जपको फल। यो भक्ति मार्गमा पनि तीर्थमा गरेको जप र घरमा गरेको जपमा कहीँ गुणा पदम गुणा फल मिल्छ। साइन्टिफिक कम्बाइन्ड भाइब्रेसनमा पावरफुल हुन्छ र तीर्थमा हाम्रो घरमा त लाखौँ मान्छे त जाँदैनन् हजुर। सिंगल भाइब्रेसन पनि हुन्छ र त्यहाँबाट लाभ लिने भनेको त्यो भाइब्रेसनले कति हुन्छ, स्वयं र आफ्ना परिवार इष्टमित्र नातागोता हुन्छ। तर आश्रममा आएर हामीले जुन योगको भाइब्रेसन छोडिदिन्छौँ, क्रिएट गरेर छोडिदिन्छौँ, त्यसबाट त्यहाँ के हुन्छ, धेरै लाखौँ मान्छेले लाभ लिन्छन्। लाभ लिने भएर कर्ता, जुन कर्ताले भाइब्रेसन छोडेको थियो उसलाई के मिल्छ, धेरै लाखौँ गुणा पदम गुणा। अझ मधुवनमा गएर हामीले भाइब्रेसन क्रिएट गर्यौँ भने अझ कति मिल्ला। आश्रममा आएर हामीले याद गर्छौँ भने त अब कति ठुलो हुने भयो नि। फेरि मधुवनमा गएर बाबालाई, एक भयो स्नान, दोस्रो भयो जप, तेस्रो भयो दान। दानमा अब 1 नम्बरमा त धन दान नै आयो। गृहस्थीहरूको पासमा त अब सम्पत्ति, धन सम्पत्ति हुन्छ। आश्रमवासीसँग चाहिँ आश्रम चलाउने जो सन्यासी हुन्छन्, तपस्वी, उनीहरूको जागिर व्यवसाय पेसाहरू केही पनि हुँदैन। तर पनि उनीहरूले फेरि के गर्नुपर्छ, अनेक किसिमका सत्कर्मका अनुष्ठानहरू गर्नुपर्ने निमित्त भएर त्यसमा फेरि गृहस्थमा बसेका बच्चाहरू, जो राजऋषि बच्चाहरूले के गर्नुपर्छ, तीर्थमा गएर दान गर्नुपर्छ। हामीले आफूले कमाएको कति पर्सेन्ट छ त्यो फेरि सत्कर्ममा हामीले फेरि बाबाको भण्डारीमा के गर्नुपर्छ, दान गर्नुपर्छ। 3 चिज गर्नुपर्छ, स्नान, जप र दान। तब नै हामीले त्यो तीर्थको फेरि के हुन्छ, कयौँ गुणा करोडौँ गुणा त्यसको बल्ल जीवात्मालाई कर्ताको खातामा सञ्चित हुन्छ। यसै कारणले बाबाले भन्नुहुन्छ ब्रह्मकुमार कुमारीहरूले आफ्नै तन मन धनद्वारा यो कार्य गरिरहेका छन्। मनुष्यले कहिले यस्तो नसम्झनु यिनले कसैले भिख वा डोनेसन माग्छन्। माग्ने पनि होइन र दिनेले फेरि दिए पनि बाबालाई के दिनु छ र, त्यो दिएको होइन, त्यो ब्याङ्कमा हामीले के गरेको, आफ्नै लागि के गरेको, खाता जम्मा गरेको, खाता सञ्चित गरेको, सञ्चित आफ्नो प्रारब्ध खातामा सञ्चित गरिरहेका छौँ। 21 जन्म, त्यो पनि फेरि करोडौँ त्यसको पदम गुणा रूपमा बाबाले दिनुहुन्छ। त्यसकारणले दुनियाँमा त सबै डोनेसनमा नै चल्छन्। यहाँ तिमीले भन्छौ
डोनेसनको नेपाली अर्थ के हुन्छ? दान। हामी ब्रह्मा कुमार कुमारीले आफ्नै तन मन धनद्वारा नै गरिरहेका छौँ। स्वयंले नै स्वराज्य लिन्छौँ, त्यसैले अवश्य आफैले खर्च गर्नु पर्यो। लिने पनि आफैले हो। दिए बिना त बाबालाई राख्न दिए बिना बाबाले नै हामीलाई राख्न दिएको दिने रहेछ हेर्नुहोस्। त्यही भएर श्रीकृष्ण त्यति दरिद्र हुँदा पनि होइन, सुदामा त्यति दरिद्र हुँदा पनि, आफ्नै बाल सखा हुँदा पनि केही चिज उहाँले दिन मिल्यो त? दिनै दिनु भएन नि त, दिनै मिलेन। कर्मको सिद्धान्त अनुसार जबसम्म उहाँले अब त्यो कनिका पनि उहाँले दिनै लाज मानेर दिनै खोज्नु भएन। अब दिन नखोजेपछि के गर्ने त भन्दा उनलाई मालामाल सुखी बनाउनै छ। अब कसो गर्ने त भनेर उहाँले के गर्नुभयो? खोज्नु भयो। हेर्नुहोस्, खोज्नु भयो। किनकि अब दिए बिना किए बिना कुछ नहीं मिलता है, किए बिना कुछ नहीं मिलता है, किया हुआ व्यर्थ नहीं जाता है। अब उनले केही गरेनन् भने त केही दिनै मिलेन। अब केही गर्दैकै छैनन् उनले। अब गर्ने गराउने कसरी? अब तिनै एक मुठी चामल पनि कनिका पनि के गर्नु पर्यो? मागेर खोसेर अनि 3 पटक खानुभयो उहाँले। 3 पटक खाएपछि एक पटककोले स्वास्थ्य मिल्यो, समृद्धि मिल्यो। दोस्रो पटकले खुसी आनन्द मिल्यो। तेस्रो पटककोले के मिल्यो? सम्पत्ति र सम्पन्नता मिल्यो। हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस। जीवनमा के चाहिँदैछ फेरि? खुसी आनन्द कि यो सूक्ष्म सम्पत्ति। सम्पत्ति मात्रै पैसाको सम्पत्ति मात्रै भएर हुँदो रहेछ। खुसी आनन्दको सम्पत्ति पनि चाहिन्छ। त्यही भएर 3 चिज चाहियो। तन मन धनमा के आयो? तन मन धनमा हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस आयो। यो 3 कुरा फेरि पाउनु भयो। त्यसै कारणले स्वयंले नै स्वराज्य लिन्छौ, त्यसैले अवश्य आफैले खर्च गर्छौ। जसले मेहनत गर्छन् उनलाई नै 21 जन्मको लागि वर्षा मिल्छ। तिमीहरू नै 21 जन्मको लागि श्रेष्ठचारी डबल शिरताज बन्छौ। यी लक्ष्मी नारायण डबल शिरताजधारी हुन्। अहिले त कुनै ताज रहेको छैन। त्यसैले यो राम्ररी सम्झाउनु पर्छ। बाबाले सम्झाउनुहुन्छ, यस प्रकारले लेख्यौ भने बिचराहरूलाई ब्रह्मा कुमारीले के गरिरहेका छन् भन्ने थाहा हुने थियो। ठुला बडाले के बोले भने फेरि गरिबले भनेको पनि सुन्छन्, नत्र गरिबको कुनै कुरा सुन्दैनन्। धनवानको भनाइ तुरुन्तै सुन्छन्। बाबाले भन्नुहुन्छ समाज अहिले त्यस्तो छ। धनवानहरूको भनाइ तुरुन्तै सुन्छन्। तिमीले सिद्ध गरेर बताउँछौ, हामीले विश्वलाई स्वर्ग बनाउँछौ, अरू सबैलाई शान्तिधाममा पठाइन्छ। सम्झाउनु पनि पर्छ यसरी। यहाँ 5000 वर्ष पहिला यस्तो स्वर्ग थियो, अहिले त कलियुग हो। त्यो सत्ययुग थियो। अब भन्नुहोस् सत्ययुगमा कति मानिस थिए? अहिले कलियुगको अन्त्य हो। यो उही महाभारत महाभारी लडाईँ हो। अरू कुनै समयमा त यस्तो लडाईँ भएकै होइन। यो तेस्रो विश्वयुद्ध पनि पछाडिको हो। परीक्षण गर्छन् लडाईँका पनि। अहिले त आणविक बम बनाइरहेका छन्, कसैको कुरा पनि सुन्दैनन्। उनीहरूले भन्छन् जुन बम बनाएका छौं ती सबै समुद्रमा फालेर निष्क्रिय पारिदियौं भने हामीले पनि बनाउँदैनौं। तिमीले राख्ने अनि हामीले नबनाउने यो कसरी हुन सक्छ? तर तिमी बच्चाहरूलाई थाहा छ यो त भावी बनेको छ। यी बमहरू बन्ने पनि के बनेको छ भन्नुभयो बाबाले। यो पनि के हो? एउटा भावी हो। हेर्नुस्, यी कल्प पहिला पनि बनेका थिए, आज पनि के भएका छन्? बनेका छन्। हेर्नुस्, यो पनि एउटा ठुलो भावी हो भन्नुभयो शिव बाबाले, हैन? उनीहरूलाई जति सल्लाह दिए पनि मान्दैनन्। विनाश भएन भने राज्य कसरी गर्ने? यो सृष्टिको परिवर्तन महाविनाश पनि शुभकारी कल्याणकारी छ, हैन? तिमी बच्चाहरूलाई त निश्चय छ नि, जो संशय बुद्धिका छन् उनीहरू भाग्छन्। ज्योतिर्बिन्दु बाबामा निश्चय बुद्धि नभएपछि अब आउँछन् अनि के गर्छन् भन्नुभयो बाबाले? बाबालाई छोडेर कहाँ जान्छन्? फेरि भाग्छन् भन्नुभयो। भागेर जान्छन्। कति गइसके, कति गए, फेरि अझै कति जाने हुन्।
बाबामा विश्वास बसाउन कति गाह्रो छ। सम्झाउँदा सम्झाउँदा घाँटी नै सुक्छ। फेरि तैपनि के हुँदैन, निश्चय बुद्धि हुनमा बडा कठिन हुन्छ। हेर्नुहोस्, जो संशय बुद्धिका छन् उनीहरू भाग्छन् र विश्वासघाती बन्छन्। बाबाको बनेर फेरि विश्वासघाती बन्नु हुँदैन। तिमीले त याद गर्नुपर्छ शिव बाबालाई। अरू कुराबाट के फाइदा? केही फाइदा छ त अरू कुराबाट? अरूलाई सम्झेर के फाइदा? देहधारीलाई सम्झेपछि पाप हुन्छ हैन। सच्चा बाबासँग सच्चा बन्नुपर्छ। भित्र एउटा बाहिर अरूको भयो भने आफ्नो पद भ्रष्ट गरिदिन्छौ, आफ्नै नोक्सान पार्छौ। सत्य हैन, सत्यव्रती बन्ने। सत्य व्रत, सत्यको व्रत कथामा सत्य संकल्पको व्रत, सत्य वचनको व्रत, सत्य कर्मको व्रत, यही भयो सत्य व्रत हैन। सत्य व्रत, सत्य व्रत बस्ने आत्मा नै फेरि भगवानको दिलमा पनि चढ्ने र सत्य युगमा गएर मालिक बन्ने। त्यो व्रत उहाँ स्वर्गमा गएर बस्ने हो कि कहाँ बस्ने हो? सत्य व्रत कहाँ बस्ने? सत्यनारायण बन्ने कहाँ? सत्यनारायण व्रत कथा, सत्यनारायणको व्रत कथा, सत्यनारायणको व्रत त यहीँमा बस्न पर्ने रहेछ नि हैन। हामीले त सत्यनारायणको व्रत भनेपछि वर्षको एक दिन रातभरि, त्यो चाहिँ राति परिन्छ कथा। अरू कथा पूजा चाहिँ दिनमा हुन्छन्। यो सत्यनारायणको कथा चाहिँ रातिमा हुन्छ। कारण के होला? रामचन्द्र दाजु ल भन्नुहोस् त। अरू पूजा अनुष्ठानहरू दिनमा हुन्छन्, यो सत्यनारायण व्रत कथा चाहिँ राति गर्ने चलन छ, रातभरि गर्ने चलन छ। कारण के होला? यसको आध्यात्मिक भाव के हो? यो सत्यनारायण व्रत कथा जो व्रत बस्ने बेला भगवानले कति बेला आएर सुनाउनु हुँदो रहेछ? रातमा। कस्तो रातमा? घोर अन्धकार रात। यो हदको रात हो कि बेहदको रात हो? बेहदको, ब्रह्माजीको यो कलियुगी रातमा आएर शिव बाबाले यो सत्यनारायण बन्ने व्रत कथा सुनाउने भएको हुनाले त्यो फेरि प्रतीकात्मक रूपमा के भएछ? रात त रात। कुन रात? त्यो चाहिँ 12 घण्टाको रातमा परेछ त्यता हैन। त्यसकारणले बाबाले भन्नुहुन्छ सत्य बन्ने, सत्य व्रतमा बस्ने। भित्र एउटा बाहिर अर्को भयो भने आफ्नो पद भ्रष्ट गरिदिन्छौ र आफ्नै नोक्सान पारिदिन्छौ। कल्प कल्पान्तरको लागि कहिले पनि उच्च पद पाउन सक्दैनौ। त्यसैले यति बेला धेरै एकुरेट बन्नुपर्छ। कुनै पनि लापरवाही गर्नु हुँदैन। एक एक कुरा यहाँभित्र रेकर्ड भएको छ। हेर्नुहोस्, सोचेको पनि, हेरेको पनि, बोलेको पनि, व्यवहार सब कुरा भित्र रेकर्डिङ मेसिनले चाहिँ रेकर्ड गरिरहेको छ। त्यो भएर जीवन एक व्यापार हो। व्यापारमा घाटा कहिले न आफूलाई घाटामा नपाएर भन्नुभयो बाबाले। जति हुन सक्छ श्रीमतमा रहनु छ। निरन्तर याद त पछि गएर हुन्छ। एक बाबा सिवाय अरू कोही याद नरहोस्। गायन पनि गरिएको छ अन्त्यकालमा जसले स्त्री सम्झियो। मर्नेको दिनमा जसले स्त्रीलाई सम्झेर मर्यो। किनकि स्त्रीसँग त्यो पुरुषको के रहेछ? एकदम मोह रहेछ एकदम। ल हेर्नुहोस्, ती स्त्रीसँग ती पुरुषको एकदमै मोह रहेछ। अब मोह हुनाको कारणले मर्ने बेलामा पनि तिनै स्त्रीलाई सम्झी सम्झी उहाँले देह त्याग गर्नुभयो। त्यो भएर भक्ति मार्गमा के भनेछ भने जसले मर्ने बेलामा स्त्रीलाई सम्झेर मृत्युलाई वरण गर्छ उसले कुन जुनीलाई पाउँछ भनेको छ? कुकुर होइन, होइन, स्त्री जोनी होइन। उसले सुँगुरको जुनी प्राप्त गर्छ भनेर लेखेको छ। तर मान्छे मरेपछि शिव बाबाले फेरि त्यस्तो कुकुर बिरालो त्यस्तो फोहोरी जनावर हुन्छ भन्नुभएको छैन। तर मान्छे भए तापनि उसको कस्तो जुनी हुने भयो? त्यही जनावरको जस्तो जन्म उसले लिन्छ। हैन, त्यस्तै जनावर जस्तै मान्छे पनि छैनन् त समाजमा? छन् नि त्यस्तै फोहोरी असाध्यै पाप कर्म र
फोहोरी त्यही नर्कको त्यस्तै मान्छे पनि छन् हेर्नुहोस्। त्यही भएर जसले मर्ने बेलामा अन्त्यकालमा स्त्रीलाई सम्झेर मृत्युलाई वरण गर्दछ हैन, ऊ स्त्रीसँग मोह थियो, एकदम आसक्ति थियो, स्त्रीसँग एकदम आसक्ति थियो, कामना थियो, मोह थियो। त्यसले गर्दा अचानक उनले चाहिँ के भयो भन्दा उनैलाई सम्झेर र उनैको उसैको याद आउँछ। जसमा मोह हुन्छ उसैको याद आउँछ मृत्युको बेलामा। त्यही भएर कसैसँग मोह हुन भयो कि भएन ल भन्नुहोस् त, कति ठुलो घाटा पर्यो हेर्नुहोस्। अन्तकाल प्रयाणकालमा जसले मलाई स्मरण गरेर मृत्युलाई वरण गर्दछ उसले श्री नारायण पद प्राप्त गर्दछ, उसले मलाई प्राप्त गर्दछ, यसमा कुनै सन्देह छैन। भगवानलाई सम्झिन। अब स्त्रीलाई देखे तापनि घरमा स्मरण कसलाई गर्नु पर्यो? हामीले शिव बाबालाई स्मरण गर्ने, बाबालाई सम्झिने अभ्यासमा ढाल्नुपर्छ। पछि गएर तिमी जति नजिक आउँदै जान्छौ त्यति साक्षात्कार हुँदै जान्छ। बाबाले हरेकलाई देखाउनुहुन्छ तिमीले यस्तो यस्तो काम गरेका छौ, सुरुमा पनि तिमीले साक्षात्कार गरेका थियौ। जसले सजाय भोग्थ्यो ऊ धेरै कराउँथ्यो। यो कराँचीको कुरा हो। यो कराँची हैदराबाद सिन्धबाट जब ब्रह्मा बाबाले यो सबै ओम शान्तिको टिमलाई कराँचीमा ल्याउनु भयो, अब कराँचीमा आइसकेपछि यो ईश्वरीय विश्वविद्यालयको पार्ट हुन्छ नि, पार्ट चेन्ज भयो। बाबाले मेडिटेसनका कार्यक्रमहरू धेरै राख्नुभयो, ध्यानका कार्यक्रम, साधनाका कार्यक्रम। त्यति बेला साधनाका कार्यक्रममा के हुन थाल्यो भने ज्योतिर्बिन्दु निराकार अलमाइटी शिव बाबाले के गर्नुभयो भन्दा हरेक अब 400-500 जना ब्रह्म कुमार कुमारी हुनुहुन्थ्यो बाबाका बच्चाहरू, उनीहरूलाई कर्मको साक्षात गहन गतिको बारेमा साक्षात्कारको पाठ सुरु भयो। अब साक्षात्कारको पाठ सुरु हुँदाखेरि कसैले कस्तो कर्म गर्ने, लुकाएर कर्म गर्ने, के गर्ने त्यो कर्ममा त्यो कर्मको त्यो एक जनालाई माथि चाहिँ शिव बाबाले साक्षात्कार गराउने। हेर्नुहोस्, तिमीले यो कर्म गरेको छौ, यो कर्मको यस्तो फल हुन्छ भने साक्षात्कार गराउँदा जब साक्षात्कार हुन्थ्यो नि त्यो आत्मालाई व्यक्तिगत रूपमा ऊ त चिच्याउने, कराउने अरे, एकदमै चिल्लाउने, चिच्याउने, रोएर। आफूलाई त्यस्तो साक्षात्कार शिव बाबाले त उसलाई गुप्त रूपमा त्यो साक्षात्कार उसले मात्रै देखेछ फेरि त्यो साक्षात्कार। अनि त्यो चाहिँ साक्षात्कारको पाठ सुरु भयो र ती सबै बच्चाहरू, दादीजीहरू सबै हुनु कर्म पाप कर्मसँग एकदम भयभीत हुनुभयो, डराउनु भयो। ओहो, यस्तो फल भोग्न पर्ने रहेछ। कर्मसँग सावधान हुनुभयो, डराउनु भयो। हेर्नुहोस्, अहिले पनि हामी बाबाका बच्चाहरू कर्मसँग त्यति सावधान, त्यस्तो साक्षात्कारको पाटै खुलेको छैन नि, भएको छैन। आफूलाई नभएपछि के हुन्छ, अलबेलापनमा आएर जे पनि गरिन्छ, जसो पनि गरिन्छ। पछि अब आदिसो अन्त्य भन्नुभएको छ कि बाबाले। अब पहिला सुरुमा यो यज्ञ स्थापनामा जे भएको थियो तिमीले गरेको कर्मको साक्षात्कार अब अन्त्यमा हुन्छ। अनि त्यति बेला चिच्याउने, रुने, कराउने। कराए त फाइदा, अहिलेबाट हामीले के गर्नु पर्यो? आफ्ना समस्त कर्महरूलाई सुधार्दै लैजान पर्यो। सबै कर्मलाई सुकर्म बनाउने, सत्कर्ममा का अनुष्ठान बनाउने गर्नुपर्छ। जसले सुरुमा पनि तिमीले साक्षात्कार गरेका थियौ, जसले सजाय भोग्थ्यो ऊ धेरै कराउँथ्यो। बाबा भन्नुहुन्छ तिमीहरूलाई देखाउनको लागि उनीहरूको 100 गुणा सजाय कटाइदिए। के भन्न खोज्नुभयो बाबाले? रामचन्द्र दाजु ल भन्नुहोस् त, के बुझ्नुभयो यो बाबाको यो सेन्टेन्समा? होइन, यस्तो अब जसलाई साक्षात्कार भयो नि त्यो दिन जसलाई साक्षात्कार भयो कर्मको, उहाँले त अब जिन्दगीमा पाप कर्म त गर्नुहुन्न नि। र यी सबैलाई देखाउनको लागि, बच्चाहरूलाई देखाउनको लागि उनको 100 गुणा सजाय कटाइदिए। यस्तो कर्म गर्नु हुँदैन जसले बाबाको सेवामा बिग्न परोस्। एक्जाम्पल जस्तो अन्त्यमा पनि तिमीहरू सबैलाई साक्षात्कार हुन्छ।
अन्त्यमा पनि तिमीहरू सबैलाई भनेपछि पृथ्वीभरि सबै बाबाका ओम शान्तिका सबै बच्चाहरूलाई, बाबाका बच्चाहरूलाई सबैलाई कर्म तिमीले गरेका जन्म जन्मका कर्मका के गराइदिन्छु भन्नुभयो, सब देखाइदिन्छु साक्षात्कार। किनकि अब देखाएर दण्ड दिने रहेछ। तिमीले अब त्यसै दण्ड दियो भने त अन्यायमा पारे जस्तो हुन्छ नि। मैले कहाँ गरेथे, के गरेथे नदेखेपछि, आफूलाई थाहा नभएपछि आफूलाई अन्यायमा बाबाले पार्नु भएको कि शिव बाबाले भन्ने कुरा हुन सक्ने भएर यो गते यो दिन यो घरमा जन्म लिएको बेलामा त्यो टोलमा तिमी त्यो घरमा रहेको बेलामा यो बेलामा यस्तो यस्तो गरेको छौ, त्यो सबै देखाएर फेरि सजाय दिने हो भन्नुभयो। अनि फेरि अर्को कुरा के छ भन्दा एउटा अबोध अज्ञानी मान्छेले गरेको पाप कर्म र ज्ञानी समझदारले गरेको पाप कर्ममा के हुन्छ? 100 गुणा फरक पर्ने। अबोध अज्ञानी अन्जान आत्माले गरेको पाप कर्म, ज्ञानी समझदार जानेर बुझेका व्यक्तिले गरेको पाप कर्ममा के हुने भयो? 100 गुणा त्यसको फल मिल्ने। 100 जो बाहिर हुनुहुन्छ नि, कोर्सै नगरेका ज्ञानै नपाएका मान्छेले गरेको त अबोध भए, तिनीहरू त अन्जान भए। उनीहरूको पाप कर्म त अन्जानमा भयो कि। यहाँ नआइन्जेलसम्म, कोर्स नगरेसम्म, ज्ञान ध्यान मधुबन नगएसम्म, नबुझेसम्म उनीहरू अबोध र अन्जान नै भए बिचरा। तिनले गरेको पाप र ज्ञानी व्यक्तिले गरेको पापमा के भयो? 100 गुणाको दण्ड सजायको भागी। भनेपछि अन्त्यमा पनि तिमीहरू सबैलाई साक्षात्कार हुन्छौ। तिमीले यसरी यसरी बाबाको सेवामा धेरै विघ्न पारेर नोक्सानै पुर्याएका थियौ। आसुरी सम्प्रदायका हुन् जसले विघ्न पारेका छन्, उनीहरूलाई धेरै सजाय मिल्छ। शिव बाबाको धेरै ठुलो दरबार हो। दायाँतर्फ धर्मराज पनि छन्। त्यो हो हदको सजाय। यहाँ त 21 जन्मको लागि घाटा पर्छ, पदभ्रष्ट हुन्छ। हरेक कुरा बाबाले सम्झाइरहनुहुन्छ ताकि यस्तो कसैले नभनुन् मलाई त थाहै थिएन। त्यसैले बाबाले सबैलाई होसियार गराइरहनुहुन्छ। हेर्नुहुन्छ हरेक सेवा केन्द्रबाट कति भाग छन्, बाबाले देख्नुहुन्छ। बाबाका आश्रमबाट, सेन्टरबाट कति भाग छन् हैन? यहीँबाट कति, यहाँ आश्रम निस्केर 1-2 वर्ष बसेका पनि के गरेका छन्? भागेका छन्। हेर्नुहोस्, यस्तै सन्तले यस्तो गद्दीमा बसेर प्रवचन गर्ने, बाबाको मुरली वाचन गरेका पनि के गरेका छन्? भागेका छन्। अब कोर्स गर्नेको त कुरै छोडौँ हैन। त्यस कारणले बाबाले भन्नुहुन्छ मलाई थाहा, यसले होसियार हेर्नुहुन्छ। हरेक सेवा केन्द्रबाट कति भाग्छन्, कष्ट दिन्छन्, बिकारी बन्छन्। गएर के बन्छन्? बिकारी पतित बन्छन्। छोडेका चिजहरू सबै के गर्छन्? फेरि सब छोडेका चिजहरू सबै फेरि राक्षसका चिजहरू छोडेका थिए। फेरि राक्षसका चिज, शिव बाबाका चिजलाई छोडेर के का चिजलाई लिन सुरु गरे? राक्षसका चिजहरूलाई फेरि लिन, ग्रहण गर्न थाल्छन्। अब ती सबैलाई, तिनलाई देखेर समाजले के सिक्छ? नराम्रो कुरा सिक्छ। सारा संसारले तिनलाई देखेर यस्तै गर्नुपर्छ। ओम शान्ति ठिक रहन्छ, शिव बाबा ठिक रहन्छ, ठिक भएको भए त तिनी किन छोडेर आउँथे र? राम्रो भए त त्यहाँ लागिराख्थे नि। आफ्ना इष्टमित्र आफन्तले आफ्नो मान्छेलाई नराम्रो कहिले भन्छन् त? आफ्नो कुलले, आफ्ना मान्छेले, आफ्ना इष्टमित्रले, आफ्ना बुवा आमाले, दाजुभाइले, दिदी बिनाजुले आफ्नो मान्छेलाई नराम्रो भन्छन् कि भन्दैनन्? भन्दैनन्। जस्तो भए पनि उनले चाहिँ राम्रै भन्छन् कि लुकाउँछन् पनि। र नराम्रो उनीहरूले कसलाई भन्छन् त भन्दा भगवानको योजनालाई, भगवानलाई नै नराम्रो भन्छन्। त्यति सबैलाई नराम्रो बनाउने त्यो आत्मा के बन्यो? निमित्त बन्यो कि। त्यही भएर त्यो आत्मालाई ठुलो सजाय, धर्मराजपुरीको ठुलो दरबारमा एकदमै ठुलो सजायको त्यो आत्मा भागी बन्दछ।
बाबाले भन्नुहुन्छ हरेक सेवा केन्द्रबाट कति भाग्छन्, कष्ट दिन्छन्। सद्गुरु बाबाको के भयो? निन्दा गराउने निन्दक बने नि त। सद्गुरुका निन्दक ठहर्न पाए। जसले सद्गुरुलाई निन्दा गराउने निमित्त बन्छ उसलाई तीनै लोकमा ठाउँ मिल्दैन, तीनै लोकमा जग्गा बस्ने ठाउँ मिल्दैन। भनेको के रहेछ भने उसको मन कहीँ पनि के हुँदैन, टिक्दैन, मन अडिँदैन। धन पाए नि आनन्द हुँदैन, सम्पत्ति पाए नि आनन्द हुँदैन, केही भएर पनि मन ठिक हुँदैन। बिकारी बन्छन् विद्यालय त पुरा विद्यालयमा त पुरा रीतिसँग पढ्नुपर्छ, नत्र के पद पाउलान्। पदमा धेरै फरक पर्छ। जसरी यहाँ दुःखधाममा कोही राष्ट्रपति हुन्छ, कोही धनवान हुन्छ, कोही गरिब छ, त्यस्तै त्यहाँ सुखधाममा पनि पद त नम्बरवार हुन्छन्। जो रोयल बुद्धिमान बच्चा हुन्छन् उनीहरूले बाबाद्वारा पुरा वर्षा लिने कोसिस गर्छन्। मायाको बक्सिङ हो नि, माया धेरै बलवान छ, त्यसैले हार जित भइरहन्छ। कति आउँछन् फेरि विश्वासघाती बनेर जान्छन्। कति आउँछन् आएर फेरि शिव बाबासँग लाई छोडेर जान्छन्। बाबाले भन्नुहुन्छ चल्दा चल्दै फेल हुन्छ, चल्दा चल्दै फेल हुन्छन्। धेरैले भन्छन् यो कसरी हुन सक्छ, यो त कहिले सुनेका थिएनौ, गृहस्थ व्यवहारमा रहेर पवित्र रहन सकिन्छ। कहाँनिर आउँछ मान्छेलाई गाह्रो मुस्किल चुनौती भन्दा पवित्र बन्ने भनेपछि के हुन्छन्? तपाईँ बाबाले भन्नु, शिव बाबाले भन्नुभयो पवित्र बन र मलाई याद गर भनेपछि ओहो कसरी हुन सक्छ पवित्र बन्ने कुरा? पवित्र बन्ने भनेर कहाँ सकिन्छ कुरो? यस्तो संसारमा रहनु छ, इष्टमित्रलाई हेर्नु छ, छोराछोरी पाल्नु छ, यो गर्नु छ, ऊ गर्नु छ। म कहाँ अहिले पवित्र बन्न सक्छु र? यसरी त कहाँ हुन्छ भने भगवानले भन्नुभयो पवित्र बन, अनि तिनीहरूले भन्छन् पवित्र बन्न म सक्दिनँ। भनेपछि के गर्दिन पर्यो? नसकेपछि छोड्दे। भगवानको हात के गरिदिन्छन् फेरि? छोडिदिन्छन् फेरि। अनि गएर पतित बिकारी बन्दछन्। पतित बन्दछन् फेरि के बन्दछन्? बिकारी र आसुरी बन्दछन्, आसुरी बन्दछन्। चल्दा चल्दै फेल हुन्छन्। धेरैले भन्छन् यो कसरी हुन सक्छ, यो त कहिले सुनेका थिएनौ, गृहस्थ व्यवहारमा रहेर पवित्र बन्न सकिन्छ। अरे भगवानको वचन हो नि, भगवानको वचन हो, काम महाशत्रु हो। गीतामा पनि यो कुरा लेखेको छ, काम विकार महाशत्रु हो आत्माको। आफ्नै शत्रु आफै किन बन्छौ? काम विकारमा गिर्नु भनेको सबैभन्दा ठुलो पाप कर्म रहेछ। काम विकारको काँडा लगाउनु भनेको सबैभन्दा ठुलो पापी आत्मा पाप कर्म बन्न विकर्म रहेछ। सबभन्दा ठुलो पाप कर्मै त्यही रहेछ हैन, विषय विकारमा गिर्नु। त्यसकारणले जीवात्मा आफ्नै शत्रु आफ्नै मित्र बन्छ। विकर्म पापकर्म गर्यो भने आफ्नो शत्रु आफै बन्यो, र त्यो पापकर्मबाट बच्यो जोगियो भने आफ्नो के भयो? आफ्नै मित्र भयो हैन। त्यसकारणले किन गिर्छौ काम विकारमा? गीतामा पनि यी शब्द छन् नि, तिमी जान्दछौ। सत्ययुगमा हुन्छन् दैवी गुण भएका मनुष्य, कलियुगमा हुन्छन् आसुरी अवगुण भएका। आसुरी अवगुण भएकाले दैवी गुण भएकाको महिमा गाउँछन्। कति फरक छ। अहिले तिमीले बुझेका छौ हामी के थियौं, अहिले के बनिरहेका छौं। यहाँ तिमीले सबै गुण धारणा गर्नुपर्छ। खानपान आदि सबै पनि सबै सत्वगुणी हुनुपर्छ। खानेकुरा पनि के हुनु पर्यो? एकदम पवित्र चिज मात्रै खानु पर्यो। अपवित्र चिज खायो भने पापको भागी बनिन्छ। पापी आत्मा। चुरेट खानु, रक्सी खानु, पापी आत्मा बन्नु। रक्सी पियो भने, चुरेट पियो भने पापी आत्मा भइयो। एकैछिनको स्वाद, एकैछिनको मजा, पछि गएर भयंकर ठुलो सजा। त्यही त, एकैछिनको मजा 21 जन्मको सजा। त्यसकारणले खानपान आदि पनि सत्वगुणी हुनुपर्छ।
यहाँ छन् वाम मार्गका धेरै फोहोरी। बाबाले के भन्नुभयो भन्दा खानपान आदि पनि सतोगुणी हुनुपर्छ। हेर्न सक्छौ देवताहरूलाई के खुवाउँछन्। देवतालाई श्रीकृष्णको मूर्तिमा के चढाइन्छ, कति शुद्ध चिज। त्यसै भएर हामीले के गर्नुपर्छ, शुद्ध खानेकुरा, जनावरलाई हत्या गरेर, हजुरका इष्टमित्र श्रीमान छोराछोरीले जनावरलाई मारेर हत्या गरेर खानुभएको छ भने पनि दिदी मुवाहरूले त्यो कुरालाई धर्मपत्नी बनेर, माता गुरु धर्मपत्नी बनेर त्यो पाप कर्मलाई रोक्नुपर्छ भन्नुहोस्। शक्तिशाली भएर त्यस्तो पापी र पापिनी बन्न दिनु हुँदैन। किन भन्दा जनावरलाई मार्नु सबभन्दा ठुलो अपराध र पाप कर्म। त्यो मारेको चिज मासुलाई किनेर ल्याउनु पापिनी बन्नु भयो हेर्नुहोस्। त्यो चिजलाई पकाउनु पापी र पापिनी भयो र त्यो चिजलाई खानु के भयो, पापी आत्मा भयो हेर्नुहोस्। पापी आत्मा। अब घर नै के भयो, पाप खाना भयो, पापको अखडा भयो हेर्नुहोस्। घर देवालय भएन, घरलाई के भयो, मसान घाट भयो हेर्नुहोस्। त्यो पाप कर्म, जनावरलाई हत्या गरेर जो पाप अपराध भएको छ, त्यो अपराधको क्षमा हुँदैन। त्यसको पाप कर्मको क्षमा किन हुँदैन भन्दा त्यो पाप कर्म यस्तो गढेर त्यसको आत्मामा बस्दछ, त्यो जनावरसँग माफी माग्न पनि मिल्दैन, किनकि त्यो मरिसक्यो। कोसँग माफी माग्ने, मलाई माफ देऊ भनेर माफी मागौँ भने त्यो जनावर नै मरिसक्यो, छँदै छैन। अर्को कुरा, ल अब त्यो पाप कर्मलाई सुल्ट्याउँछु भने त्यस्तै जनावर त्यही बनाउँछु भनेर हुन्छ त? ती सबै टुक्रा टाक्री हाडखोर जोडेर त्यो बन्छ? अब न त्यसको हामीले जीवन बनाउन सक्छौँ, न त्योसँग हामीले माफ माग्न सक्छौँ भनेपछि त्यो अपराधको माफ र क्षमा नै छैन। त्यही भएर महापापी आत्मा जति समाजमा ठुलो काम गरे पनि जसले मांसाहार गर्दछ त्यो चाहिँ एकदमै ठुलो पापी आत्मा, अपराधी आत्मा हुने भएको हुनाले हजुरले आफ्नो इष्टमित्र छोराछोरीलाई यो महाअपराध र पापी आत्माबाट पुण्य आत्मा बनाउनु पर्छ र त्यो कुरा रोक्नुपर्छ। हेर्नुहोस् कुन उपायले हुन्छ, कुन युक्तिले भनेर हुन्छ, किनकि त्यो पापी आत्मालाई तपाईँले के बनाउनु पर्छ, पुण्य आत्मा बनाउनु पर्छ। अनि बल्ल माता गुरु हुनुभयो, धर्मपत्नी हुनुभयो, माता गुरु हुनुभयो, आमा हुनुभयो, सच्चा आमा हुनुभयो, सच्चा धर्मपत्नी हुनुभयो। नत्र कहाँ धर्मपत्नी भयो त? धर्मको रास्तामा ल्याउनै सकिएन, पापी उसलाई पापी नै हुन दिइयो, अपराधी नै हुन दिइयो भने धर्मपत्नी हजुरहरू हामी सबै कसरी हुन सक्छौँ त? सकिँदैन नि त। त्यस कारणले शिव बाबाले भन्नुहुन्छ खानपान पनि के हुनुपर्छ, सतोगुणी हुनुपर्छ। आसुरी अवगुण भएकाले दैवगुण भएकाको महिमा गाउँछन्। कति फरक छ। अहिले तिमीले बुझेका छौ हामी के थियौँ, के बनिरहेका छौँ। यहाँ तिमीले सबै गुण धारणा गर्नुपर्छ, खानपान आदि पनि सतोगुणी गर्नुपर्छ। हेर्न सक्छौ देवताहरूलाई के खुवाउँछन्। श्रीकृष्णलाई 84 व्यञ्जन भोजन। श्रीनाथद्वारेमा गएर हेर कति माल अथवा शुद्ध भोजन बन्छ। त्यहाँ हुन्छ नै वैष्णव। यहाँ त जगन्नाथपुरीमा हेर मिल्छ के मिल्छ भात। त्यहाँ छन् वाम मार्गका धेरै फोहोरी चित्र। जब राजै थियो त 36 प्रकारको भोजन मिल्थ्यो। के हो उहाँ 36 प्रकारको भोजनमा भात हुँदो रहेछ। कहाँ सत्ययुगमा यो भात खाने चलन कहाँबाट आएरहेछ? त्यही भएर वाम मार्गमा गिरेपछि जीवात्माले भात धेरै खाने, बिहान पनि भात पकाउने, बेलुका पनि भातै पकाउने, होइन? त्यो भएर यो चाहिँ जगन्नाथपुरीमा के रहेछ, त्यहाँ भोग के को लगाइने रहेछ, भातको भोग लगाउने भएर त्यहाँका देवी देवका चित्रहरू कस्ता छन् भन्नुभयो? एकदम फोहोरी चित्रहरू छन् देवी देवताका फोहोरी चित्रलाई भोग के लगाइँदो रहेछ? भातको भोग। हेर्नु त्यो पनि घिउ नहालेको भात, होइन? हन्डीमा पकाए त्यस्तो भात भोग लगाउने। हेर्नुहोस् त। अब त्यो भयो। अब फेरि अब देवी देवतालाई त उहाँ श्रीकृष्ण उहाँ जगन्नाथपुरीमा त्यस्तो, अनि श्रीनाथद्वारेमा 36 प्रकारका भोग लगाउँछन्। तर त्यहाँ भात भन्ने कुरा फलफुल रस मालपुवा पुरा त्यस्ता प्रकारका श्रीनाथद्वारेमा धेरै माल बन्छ। अनि त्यो भएर देवी देवताले फलफुल खाने, रस पदार्थ धेरै खाने,
भएर उनीहरूको आयु लामो हुने, शुद्ध विचार आउने। यहाँ चाहिँ के खाने धेरै जसो त्यस्तो फलफुल हरियो साग सब्जी खाने, अर्ग्यानिक त्यस्तो धेरै जसो त्यो खाने भन्नुभएको छ शिव बाबाले नि। आज त्यही आयो नि धेरै। पुरी र श्रीनाथद्वारमा भिन्दा भिन्दै हुन्। पुरीको मन्दिरमा धेरै फोहोरी चित्र छन् देवताहरूको ड्रेसमा, त्यसैले भोग पनि त्यति राम्रो लगाउँदैनन्। केवल चामलको हन्डी चढाउँछन्, घिउ पनि राख्दैनन्। यो फरक देखाउँछन्। ती देवताहरू पतित भएपछि भोग पनि त्यस्तै। भारतवर्ष के थियो फेरि के भन्यो, अहिले त हेर के हालत छ, पुरा अन्न पनि मिल्दैन। उनीहरूको योजना र शिव बाबाको योजनामा रात दिनको फरक छ हैन। मधुवनमा पनि चामल अलिअलि चामल खाने छ नेपालीहरूले, धेरै चामल खाने, चामल धेरै भन्छ नि कहीँ, हरेक चिज छ त्यहाँ। अब के खाने, विदेशीहरूले के खान्छन्, अब हरेक चिज भन्छ भन्न त। उनीहरूको योजना र शिव बाबाको योजनामा रात दिनको फरक छ। ती सबै योजनाहरू माटोमा मिल्छन्। संसारका योजना केमा मिल्छन् भन्नुभयो बाबाले? माटोमा मिल्छन्। माटोमा मिलेन त नि। सन् 2020 नेपाल सरकारले के बनाएको थियो, पर्यटन वर्ष भनेर घोषणा गरेर कत्रा योजना माटोमै मिलेन, माटोमै मिले। पर्यटन त पर्यटन वर्ष त के एउटा पनि पर्यटन एउटा पर्यटन पनि नेपालमा आउन, उस्तै आफ्नै देशका पनि आउन पाएन। योजना के मान्छेका योजना र शिव बाबाका योजनामा के छ भन्नुभयो? आकाश धरतीको फरक छ भन्नुभयो। त्यही भएर हामी कसका मान्छेका योजनामा लाग्नु पर्यो कि भगवानको? अब भगवानको योजना। प्राकृतिक विपद आउँछन्, अन्न आदि केही पनि मिल्दैन। हेर कहीँ धेरै वर्षात हुन्छ, कहीँ बिल्कुलै हुँदैन, कति नोक्सान पारिदिन्छन्। यति बेला तत्त्व पनि तम प्रधान छन्, त्यसैले वर्षात पनि उल्टो सुल्टो समयमा भइरहन्छ। तुफान पनि तम प्रधान, सूर्यले गर्मी यस्तो बनाउँछ कुरै नगर। यो प्राकृतिक विपद ड्रामामा निश्चित छ। उनीहरूको हुन्छ विनाशकाले विपरीत बुद्धि, तिम्रो छ बाबाको साथमा प्रीत बुद्धि। अज्ञान कालमा पनि सपुत बच्चालाई माता पिताको प्यार हुन्छ, त्यसैले बाबा भन्नुहुन्छ नम्बरवार पुरुषार्थ अनुसार याद प्यार। जति जति सेवा गर्छन् पुरुषार्थ त गर्नुपर्छ। सारा दुनियाँलाई स्वर्ग बनाउनु छ, अरू सबैलाई पठाइदिनु छ शान्तिधाम हैन। त तिमीलाई पनि स्वर्गको वर्षा मिल्छ, अरू सबैलाई मुक्तिको वर्षा मिल्छ। सबै जान्छन् हाहाकार पछि जय जयकार हुन्छ, कति हाहाकार मचिन्छ। यो हो नै रक्त रञ्जित खेल। आज कस्तो आयो न वाक्य। बाबाले के भन्नुभयो, यो खेललाई के भन्नुभयो आज? रक्त रञ्जित। रञ्जित भनेको के हो? रगतले परिपूर्ण भएको, रगतले मुछिएको रगतको खेल हुन्छ भन्नुभयो बाबाले। अब यो वार हुन्छ राजनैतिक पार्टीहरूको आपसमा, भाषाको आधारमा, प्रान्तको आधारमा लडाईँ काटाकाट हुन्छ, अनि रगतले रक्त रञ्जित खेल। हाहाकार मचिन्छ अनि हुन्छ रक्तरञ्जित खेल। प्राकृतिक प्रकोप पनि हुनेछ, मृत्यु त सबैको हुनु नै छ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ पुरा पुरुषार्थ गर। यस्तो बेलामा के सम्झाउनु भयो? पुरा पुरुषार्थ गर, बाबासँग सदैव आज्ञाकारी वफादार बन्नु छ र सेवाधारी बन्नु छ। आज्ञाकारी वफादार सेवा। जसले कल्प पहिला सेवा गरेका छन् त्यसको साक्षात्कार भइरहन्छ। तिमीले साक्षी भएर देखिरहन्छौ। अहिले तिमी सुदर्शन चक्रधारी बनेका छौ। सदैव बुद्धिमा सुदर्शन चक्र घुमिरहनुपर्छ। हामीले 84 जन्म यसरी लियौं। अब हामी फर्केर घर जानु छ। बाबाको पनि याद रहोस्, घरको पनि याद रहोस्। घर जाने भएपछि घरलाई सम्झिनु पर्यो, परमधाम। सत्ययुग पनि याद रहोस्। सारा दिन बुद्धिमा यिनै चिन्तनहरू रहनुपर्छ। अब हामी विश्वको महाराज कुमार बन्छौँ। यी लक्ष्मी वा श्री नारायण बन्दछौँ। नशा चढ्नुपर्छ। बाबालाई नशा हुन्छ। बाबाले दिनौँ यो लक्ष्मी नारायणको चित्रलाई हेर्नुहुन्छ। कुन बाबाले? ब्रह्म बाबाले हेर्नुहुन्छ। भित्र नशा हुन्छ नि। म भोलि गएर श्री कृष्ण बन्छु।
फेरि स्वयंवर पश्चात श्री नारायण बन्छु तत तम तिमी पनि बन्छौ नि यो हो नै राजयोग प्रजायोग होइन आत्माहरूलाई फेरि आफ्नो राज्य भागी मिल्छ बच्चाहरूले राज्य गुमाएका छन् अब फेरि राज्य लिइरहेका छन् बाबाले यी चित्र आदि बनाउनुहुन्छ नै त्यसैले ताकि तिमी बच्चाहरूलाई यी चित्र देखेर खुसी होस् हैन बाबाले चित्र हाम्रै लागि बनाउनु भएको सब चित्रहरू घरमा यी चित्रहरू लगेर एकदम राम्रोसँग राख्ने इष्टमित्रलाई सम्झाउने 21 जन्मको लागि हामीले स्वर्गको राज्य भागी पाइरहेका छौँ कति सहज छ उहाँ शिव बाबा यी प्रजापिता ब्रह्मा यिनीद्वारा उहाँले राजयोग सिकाउनुहुन्छ फेरि हामी गएर यो बन्छौँ देख्दा नै खुसीको पारा चढ्छ यी चित्र हेर्दाखेरि यी चित्र भगवानले बनाएको जस्तो लाग्छ कि लाग्दैन हजुरहरूलाई बाहिरका चित्र भक्ति मार्गका मूर्ति चित्र बजारमा देखिने चित्र र शिव बाबाका चित्र देख्दाखेरि यो मन हृदयमा कशिश हुन्छ कि हुँदैन कशिश आकर्षण एकदम आनन्द खुसी हेर्दा हेर्दै कस्तो हुन्छ हेर्नुहोस् त हेर्दा हेर्दै कस्तो हुन्छ आनन्द गहिरिँदा गरिँदै होइन किन भन्दा यी चित्र स्वयं ज्योतिबिन्दु निराकार शिव बाबाले डाइरेक्ट भगवानले बनाएका हुन् त्यही भएर घरमा यी सबै चित्रले घरमा पुरै डेकोरेसन बाबाका चित्र हुनुपर्छ घरैभरि हैन त्यो चित्रमा त्यति ठुलो शक्ति कशिश छ इष्टमित्रलाई त्यो चित्रले खिच्छ एकदम मन हैन त्यस्तो हुन्छ त्यो घरै परिवर्तन भएर मसान घाट पहिला त मसान घाट थियो अब मसान घाटमा नेताका चित्र ल्याएर राखियो अब मसान हो कि हैन कुन नेताको जुन पार्टीको छ तिनै नेताको चित्रले मर्दाको दिन तिनै नेताजीको सम्झना आएर मरियो भने के हुन्छ शिव बाबालाई त्यही सम्झ त्यही फोटो राखेछ बिस्ताराको अगाडि माथि उनैको सम्झना आउँछ हेर्नुहोस् ल आफै पार्टीको झन्डा ओढाउने हेर्नुहोस् त घाटमा गएर अब त हामी बच्चाहरूलाई कसको झन्डा ओढाउने हो शिव हाम्रो पार्टी कुन हो हाम्रो नेता हाम्रो को हुनुहुन्छ शिव बाबा हुनुभयो हाम्रो लिडर त शिव बाबा हुनुभयो उहाँका पछि लाग्यो भने पार लाइन्छ अरू लिडरको पछि लागेर त के पार लाग्नु छ न मुक्ति दिन्छन् न जीवन मुक्ति न वैकुण्ठमा लैजान्छन् तिनले वैकुण्ठमा लैजानुहुन्छ उहाँले लैजानुहुन्न आफै कता जानुभयो कता थाहै छैन कहाँ जानुभयो बिचरा त्यो भएर चित्र पनि शिव बाबाको टाँक्ने हो अब नेताजीका चित्र निकालेर फेरि दुःख लाग्ला है दुर्गा दाजुलाई हैन बाबाले भन्नुहुन्छ बाबाले यी चित्र आदि बनाउनु हुन्छ नै त्यसैले ताकि तिमी बच्चाहरूलाई यी चित्र देखेर खुसी होस् 21 जन्मको लागि हामीले स्वर्गको राज्य पाइरहेका छौँ कति सहज छ उहाँ शिव बाबा यी प्रजापिता ब्रह्मा यिनीहरू उहाँले राजयोग सिकाउनुहुन्छ बाबा ब्रह्मा बाबाले त्यो फोटो सोटो देख्यो भने च्यात दिनुहुन्थ्यो अरे बाबाले त यो फोटो सोटो हेर्दाखेरि के हुन्छ तिमीलाई शिव बाबाको याद कि त्यति बेला के हुन्छ बिर्सिन्छ फेरि बिर्सिन्छ आफ्नै फोटो खिच्न दिनुहुन्थेन अरे बाबाले अब बाबाले फोटो खिच्न बिल्कुलै नदिने तर बाबाको जति फोटो फेरि संसारमा कसैको छैन हेर्नुहोस् अनि बाबाले फोटो तिमीले बाबा मम्माको फोटै खिच्न नदिने कहाँबाट फोटो कहीँ बच्चा रिसाउँछन् के गर्छन् भनेर कताकति फोटो खिचिदिनु हुँदैछ तर बाबाको यो फोटोमा कति पनि इन्ट्रेस्ट नै फोटै नहेर्नु शिव बाबाको यादबाट नै कल्याण हुन्छ अरूको यादबाट त हुँदैन फेरि हामी गएर पछि यो भन्छौँ देख्दा नै खुसीको पारा चढ्छ हामी बाबाको यादमा रह्यौँ भने विश्वको राजकुमार भन्छौँ कति खुसी हुनुपर्छ मैले पनि पढिरहेको छु तिमीले पनि पढिरहेका छौ पढाइ पछि म गएर यो भन्छु सारा कुरा पढाइमा आधारित छ जति पढिन्छ त्यति कमाइ हुन्छ नि बाबाले भन्नुभएको छ कोही सर्जन त यति होसियार हुन्छन् जसले एउटा अपरेसनमा लाखौं रुपैयाँ कमाउँछन् डाक्टरले हैन वकिलहरू पनि यस्तै हुन्छन् कसैले त धेरै कमाउँछन् कसैको त हेर कोट पनि फाटेकै हुन्छ हैन यो पनि यस्तै हो बाबाका बच्चामा पनि यस्तै हो त्यसैले बाबा बारम्बार भन्नुहुन्छ प्यारा बच्चाहरू कुनै पनि लापरवाही नगर लापरवाही एउटा पनि
नगर, एकुरेट बन भन्नु। सदैव श्रीमतमा चल। श्री श्री शिव बाबाद्वारा तिमी श्रेष्ठ बन्छौ। तिमी बच्चाहरूले बाबाद्वारा अनेक पटक वर्षा लिएका छौ र गुमाएका छौ। 21 जन्मको वर्ष आधा कल्पको लागि मिल्छ। आधा कल्प 2500 वर्ष सुख पाउँछौ। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणा 1 नम्बर, भित्र बाहिर सच्चा रहनुहोस्। पढाइमा कहिले पनि लापरवाही गर्नु हुँदैन। लापरवाही भनेको कहिले आउने कहिले नआउने, कहिले सुन्ने कहिले नसुन्ने। यो के भयो? के भयो यो प्रेमनारायण दाजु? के भयो? लापरवाही भयो एकदम। कहिले झुलुक्क कहिले बिलाउने। दबाउनुहोस् त। तीर्थ घाटमै आउनु पर्यो नि त। घाटमा आउने हो। बाबाले भन्नुहोस्, बाबाको घरमा पढेको छु भनेर डाक्टर बनाउँछन् उहाँको उसमा। हाम्रो बुवा डाक्टर हुनुहुन्छ, म त यतै घरमै पढ्छु। घरमा जान्ने भए पनि त्यो स्कुलको त्यो जाँच दिनको लागि कति छ नि, प्राइभेट दिए पनि कति दिन चाहिँ पुर्याउनै पर्छ भन्ने हुन्छ नि। एउटा मान्छेले बनाएको कलेजमा पनि, मान्छेले बनाएको कलेजमा पनि त्यहाँ चाहिँ यति दिन चाहिँ हाजिर हुनै पर्छ भन्ने चाहिँ तिमीले भर पढेर जाने तापनि तिमीले चाहिँ यति दिन हाजिर हुनै पर्छ, नत्र तिमीलाई सर्टिफिकेट दिँदैनौ भनेर चाहिँ एउटा मान्छेले बनाएको कलेजमा त त्यस्तो भन्छन् भने यो त कसको कसले बनाएको कलेज भयो? शिव बाबाको कुरा भयो। यो त बाबाको कुरा भयो कि भगवान शिव बाबा ज्योति बिन्दु निराकार साकारमा ब्रह्मा बाबा। फेरि तपाईँ हामी त्यसैले कहिले पनि लापरवाही गर्नै हुँदैन, गर्नै हुँदैन। कहिले पनि संशय बुद्धि भनेर पढाइ छोड्नै हुँदैन। ल हेर्नुहोस्, सेवामा विघ्नरूप बन्नु हुँदैन। 2 नम्बरमा सबैलाई यही खुसीको खबर सुनाऊ। हामीले पवित्रताको बलबाट श्रीमत अनुसार आफ्नो तन मन धनको सहयोगबाट, श्रीमत अनुसार तन मन धनको सहयोगबाट 21 जन्मको लागि विश्वलाई श्रेष्ठचारी डबल सिरताज बनाउनको लागि सेवा गरिरहेका छौँ। आज बाबाको वरदान छ। सेकेन्डमा सङ्कल्पहरूलाई विराम दिएर, भित्र फुल स्टप विराम दिएर आफ्नो फाउन्डेसनलाई मजबुत बनाउने पाशविद अनर भव। फाउन्डेसन भनेको भित्रको जग के मनको जगलाई बलियो बनाउने पाशविद अनर भव। विवरण, कुनै पनि पेपर परिपक्व बनाउनको लागि जीवनमा आउने परीक्षा चुनौती विघ्न बाधाले किन आउँदा रहेछन्? हामीलाई किन आउने रहेछन्? एउटा परिपक्व बनाउन, अर्को पाठ पढाउन, अर्को शक्तिशाली बनाउन। कुनै पनि पेपर परिपक्व बनाउनको लागि जगलाई बलियो बनाउनको लागि आउँछ। यो कोरोना भाइरस पनि त्यसै कारणले आएको हो। अर्को परीक्षाको लागि यो परीक्षा किन आयो? जग बलियो बनाउनको लागि आउँछ। त्यसमा नआत्त्यौ बच्चे भन्नुभयो। के भन्नुभयो? त्यसमा नआत्त्यौ। बाहिर हलचल भए पनि 1 सेकेन्डमा विराम लगाउने अभ्यास गर। जतिसुकै विस्तार होस् 1 सेकेन्डमा समेट। भोक प्यास ठण्डी गर्मी, भोको प्यासो ठण्डी गर्मी सबै भएर पनि संस्कार प्रकट नहोस् भन्नुभयो। भोग लाग्यो भने आत्तिएर व्याकुल भएर मुर्सा खाएर भयमा लडम कि जस्तो हुने, त्यस्तो नदेखाऊ भन्नुभयो। त्यस्तो हुन्छ कहिलेकाहीँ हैन? भोकै भए पनि, प्यासै भए पनि, ठण्डी भए पनि, गर्मी भए पनि संस्कार प्रकट नहोस्। समेट्ने शक्तिद्वारा विराम लगाऊ। धेरै समयको यही अभ्यासले पाशविद अनर बनाउँछ। स्लोगन, आफ्नो सुख शान्तिको प्रकम्पनबाट सबैलाई सुख चयनको अनुभूति गराउनु नै सच्चा सेवा हो। आफ्नो
आफू सुखी भएर सुखको प्रकम्पन फैलियो, आफू शान्त भयो भने शान्तिको प्रकम्पन फैलियो, आफू खुसी भयो भने खुसीको प्रकम्पन फैलियो। यो प्रकम्पनबाट सबैलाई के मिल्ने रहेछ? सुख चयनको अनुभूति गराउनु नै सच्चा सच्चा सेवा हो। हामी दुखी भयौँ भने पाप हुँदो रहेछ। दुखी भयौँ रोयौँ भने के भयो रुँदा पनि पापी आत्मा हुँदो रहेछ। ल हेर्नुहोस्, हामी रोयौँ भने हामी के भइयो? के भइयो? पापी आत्मा भइएछ। कसरी भइयो? रुँदाखेरि दुखी हुँदाखेरि यो संसारमा के भाइब्रेसन फैलायौँ हामीले? दुःख र अशान्तिको भाइब्रेसन फैलाएपछि अरू मान्छेलाई पनि के दियो हामीले? दुःख र अशान्ति दियो। जसले दुःख र अशान्ति दिन्छ उसलाई धर्मात्मा भनिन्छ र? ल हेर्नुहोस्, रोयो भने कसैले माया मान्थे कि भनेर नि रुनी चलन हुन्छ नि। रुनु पनि पापै रहेछ। हेर्नुहोस्, दुःख मान्नु पाप। त्यही भाइब्रेसन फैलिहाल्यो आफूबाट। हेर्नुहोस्, वातावरणमा अशान्तिको वातावरण फैल्यो। अशान्ति हुने, रिसाउने, झैझगडा गर्नु पनि पापी आत्मा भइएछ। त्यस्तै भाइब्रेसन फैल्यो अनि अरूलाई, संसारका मान्छेलाई त्यही दुःख अशान्ति रिसको अनुभव भयो। कहाँ पुण्य भयो त नि त्यो? त्यही भएर रुनु धोनु सब बेकार। त्यही भएर बाबाले भन्यो यो रोनी काम नगर। ओम शान्ति। कहिले पनि रुनी काम नगर भन्नुभयो। खुसी भयो बाबाले त रोएपछि त झन् दृष्टि नै हटाइदिने त्यहाँबाट। खुसी हुनेलाई हेरेको हेरै गर्ने के। जो खुसी छ उसलाई दृष्टि दिएको दिए, माया मानेको माने, झन् थपेको थपे। अनि त्यो भएर खुसी भयो भने बाबाले हेरेको हेरै, दिएको दिए, साथ दिएको दिए, माया मानेको माने। दुखी भयो भने साथ छोडिदिने, केही पनि नगर्ने, हेर्दा नहेर्ने, त्यो सब। हेर्नुहोस्, ओम शान्ति। बाबाले के भन्नुभयो त आज? अच्छा, सच्चा दिल। मेन कुरा के पढाउनु भयो आज बाबा? मेन के पाठ पढाउनु? बाबाले कर्मको विषयमा के विधानहरू पढाउनु भयो आज? सेवामा विघ्न कसरी पर्छ? हामी दुखी हुँदा पनि के हुने रहेछ? रिसाउँदा पनि, नेगेटिभ सोच्दा, दुखी हुँदा, रुँदा, खिन्न चित्त हुँदा, यो सबैबाट शिव बाबाको सेवामा के हुन्छ? भाइब्रेसन के भयो? दुःखको फैलायौँ हामी त सुखको सागरका बच्चा। कति सूक्ष्म कुरा हेर्नुहोस् त पढाइको। यो विज्ञान त अचम्म, यो बुझ्नै गाह्रो छ कि। अति गहिरो कुराहरूलाई हेर्नुहोस्। कर्म फिलोसफी, बाबाको गहन गति, सूक्ष्म विज्ञान। विश्वलाई स्वर्ग बनाउने होइन भनेर साध्यै छैन बाबाको पढाइ। हेर्नुहोस्, आज नआउने भने यत्रो पढाइ हामीबाट के हुन्थ्यो? छुट्थ्यो। हेर्नुहोस्, बाबाको पढाइ छुटाउनु पनि के रहेछ? पापै रहेछ। हेर्नुहोस्, कति धेरै भर्नुपर्ने छ आत्मामा संस्कार। त्यस कारणले गर्दा बाबाले भन्नुभयो, मिठा प्यारा सेवाधारी बच्चाहरू, यस्तो कुनै पनि काम नगर जसबाट सेवामा कुनै विघ्न परोस्। वरदान छ, सेकेन्डमा सङ्कल्पहरूलाई विराम दिएर आफ्नो फाउन्डेसनलाई मजबुत बनाउने। पासविद अनर भव स्लोगन। आफ्नो सुख शान्तिको प्रकम्पनबाट सबैलाई सुख चयनको अनुभूति गराउनु नै सच्चा सेवा हो। ओम शान्ति।